नमस्ते तपाईँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अन्तर्गतको अध्यापन अनुमति पत्रको लागि लिखित परीक्षाको पाठ्यक्रम सार्वजनिक गरेको छ। आयोगको निर्णय अनुसार 2078 साल 12 महिना 2 गते प्रकाशित भएको लिखित परीक्षाको पाठ्यक्रमको बारेमा आज यस भिडियोमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यसको बारेमा यसको प्रकृति कस्तो किसिमको हुन्छ, कुन कतिवटा खण्डहरू हुन्छ र यसका कस्ता किसिमका प्रश्न उत्तरहरू चाहिँ आउने गर्दछन् र यसको विशिष्टीकरण तालिकाको बारेमा तपाईँहरूलाई विशेष गरेर जानकारी गराउन गइरहेको छु। यसमा के हामीले जान्नुपर्ने कुराहरू र के बुझ्नुपर्ने कुराहरू पनि रहेका छन् र सबैभन्दा पहिला हामी कुरा गरौँ, यसको पूर्णाङ्क रहेको छ 100 र उत्तीर्णाङ्क 50 रहनेछ भने समय 1 घन्टा रहनेछ। तपाईँले पढ्न सक्नुहुन्छ, पाठ्यक्रमको परिचयको बारेमा यहाँ सरस्वती लेखेको छ र यसको उद्देश्यको बारेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण बुदाहरू उद्देश्यको रूपमा रहेका छन् र त्यसै गरी अब यहाँ रहेको छ पाठ्य विषयको खण्ड क र खण्ड ख। योभन्दा पहिला म तपाईँलाई सबैभन्दा पहिला विशिष्टीकरण तालिकालाई तालिका अनुसार हामी बुझ्नेछौँ। यसमा चाहिँ विशिष्टीकरण तालिका स्पेसिफिकेसन ग्रेड चाहिँ हामीलाई यहाँ प्रस्तुत गरेको छ पूर्णाङ्क 100 को लागि। 100 पूर्णाङ्कको लागि 50 उत्तीर्णाङ्क भइसक्यो र पूर्णाङ्क चाहिँ 100 रहेको छ। जुन 100 पूर्णाङ्कको 50 उत्तीर्णाङ्कको लागि हामीलाई विभिन्न प्रश्न उत्तरहरू सोधिने गर्दछन्। 50 वटा प्रश्न उत्तरहरू सोधिने गर्दछन् र कुन एकाइबाट कुन खण्डबाट कतिवटा प्रश्न सोधिने भन्ने विषयमा विशिष्टीकरण तालिकालाई एकदमै हामीले गहन अध्ययन गरेर हेरेर यसैको आधारमा हामीले तयारी गर्न सक्छौँ। सबै सब्जेक्टहरूको लागि एउटै किसिमको प्रश्नहरू हुनेछ। जुन वस्तुगत प्रश्न उत्तर हुनेछ, बहुवैकरी प्रश्न उत्तर सबै सब्जेक्टहरूको लागि एउटै उसबाट छनौट भई यो अनुमति पत्र प्रदान गरिनेछ। र यहाँ विशिष्टीकरण तालिकाको बारेमा बुझौँ। सामान्य शिक्षा भन्ने विषयमा खण्ड क रहेको छ। सामान्य शिक्षा अन्तर खण्ड कमा तपाईँको 1 नम्बरमा रहेको छ। पहिलो एकाइ नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट ज्ञान बोध सिप प्रयोग तथा उच्च दक्षता गरेर 3 वटाका लेभल प्रकारका प्रश्नहरू रहनेछन्। 3 वटाका लेभल रहनेछन्। एउटा ज्ञान तथा बोधको किसिमको ज्ञानात्मक र बोध गर्ने तरिकाका प्रश्नहरू पनि आउनेछन् भने सिप प्रयोग गर्ने खालको त्यस्तो किसिमको प्रश्न आउनेछ र उच्च दक्षताको तह भएका प्रश्न उत्तर पनि सोधिनेछन्। अब 1 नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट ज्ञान तथा बोध तहबाट 2 प्रश्न सोधिनेछ भने सिप प्रयोग तह अन्तर्गत 1 प्रश्न र उच्च दक्षता तह 1 प्रश्न गरी जम्मा 4 वटा प्रश्न सोधिनेछ। 8 अङ्कको एउटा पहिलो एकाइ नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट सोधिनेछ। त्यसै गरी दोस्रो एकाइबाट शिक्षामा नवीनतम चिन्तनबाट सोधिनेछ 2 वटा ज्ञान तथा बोध तह अन्तर्गत 1 प्रश्न सिपको प्रयोग तह अन्तर्गत सोधिनेछ भने सिकाइ र बाल मनोविज्ञानबाट ज्ञान तथा बोध तह 1 प्रश्न, सिप प्रयोग तह 1 प्रश्न, यहाँ उच्च दक्षता तह 1 प्रश्न सोधिनेछ। यसमा चाहिँ तपाईँको 1, 2, र 3बाट जुनसुकैबाट नै सोध्न सक्छ। त्यसैले टोटल्ली चाहिँ 6 वटा प्रश्नहरू चाहिँ यो 2 एकाइबाट सोधिने गर्दछ। 6 वटा प्रश्न 12 अङ्कको सोधिनेछ। प्रति प्रश्नको 2 अङ्क रहनेछ। त्यसै गरी 4 नम्बरको छ, विद्यालय समुदाय सम्बन्ध भनेको छ। यसको चाहिँ 1 ज्ञानात्मक र सिपमा रहेको छ 1 प्रश्न, उच्च दक्षता 3 लेभलमा 1 प्रश्न सोधिनेछन्। 3 प्रश्न 6 अङ्कको सोधिनेछ। शिक्षकको पेसागत दक्षता विकासबाट पनि 1 गरेर तपाईँको 3 प्रश्न सोधिनेछन् 6 अङ्कको। गुणस्तरीय शिक्षाबाट ज्ञान तथा बोध तहबाट 2 प्रश्न र सिप प्रयोगबाट 1 प्रश्न, उच्च दक्षताबाट 1 प्रश्न गरी 4 प्रश्न सोधिनेछ 8 अङ्कको। सामान्य परीक्षाका विभिन्न प्रश्न उत्तरहरू यस खण्ड कको सामान्य शिक्षाबाट 1-6 विभिन्न प्रश्न उत्तरहरू यस यो तालिका अनुसार हामीलाई सोधिने गर्दछ। लेभल 3सम्मका प्रश्न उत्तरहरू खण्ड खमा हामीलाई सोधिनेछन्। शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया, यसमा हामीलाई सामान्य बौद्धिक परीक्षण र सूचना तथा सञ्चार प्रविधिलाई पनि समेटिएका छन्। यसमा विभिन्न प्रश्न उत्तरहरू विभिन्न लेभलका। यस अन्तर्गतको 7 एकाइमा रहेको छ, शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाको 7 एकाइमा शैक्षिक सुशासन र नेतृत्व विषयबाट 2 अङ्क, पहिलो चाहिँ बोध तथा ज्ञानात्मक सोच छ भने 1 प्रश्न प्रयोग र त्यसपछि कक्षाको एउटा व्यवस्थापन तथा शैक्षिक योजनाबाट 2 ज्ञान बोध 1 प्रयोग र 1 चाहिँ उच्च दक्षताको
उसै दक्षताको तपाईँको 7 र 8 दुवैबाट दुवैमध्ये कुनै एकबाट एउटा प्रश्न सोधिनेको छ। जम्मा 7 वटा प्रश्न यो दुईवटा 7 र 8 एकाइबाट टोटल्ली 7 वटा प्रश्न सोधिनेछ 14 अङ्कको। यसो हेरी 9 वटा 9 नम्बरको प्रश्न 9 नम्बरको एकाइ रहेको छ। पाठ्यक्रम तथा विद्यार्थीको सहायता प्रणाली 2 अङ्क 2 प्रश्न बौद्धिक तथा ज्ञानात्मक क्षेत्रबाट सोधिनेछ भने एउटा प्रश्न प्रयोग सी प्रयोग रहनेछ भने अर्को चाहिँ दुईवटा प्रश्न सी प्रयोग र एउटा रहेको छ उच्च दक्षताबाट 5 अङ्क 5 वटा प्रश्न एउटै एकैबाट सबैभन्दा बढी प्रश्न चाहिँ सोधिएका छन्। यसमा पाठ्यक्रम तथा विद्यार्थीको सहायता प्रणालीबाट 5 वटा प्रश्न सोधिने गर्दछन्। टोटल्ली हामीलाई 10 अङ्कको एउटा एकैबाट सोधिनेछ। 10 नम्बरमा शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट 2 अङ्क 2 प्रश्न 1 अङ्क रहेको छ। विद्यार्थी मूल्याङ्कनबाट पनि 2 अङ्क 1 2 प्रश्न 1 अङ्क र उच्च दक्षताबाट दुवैबाट एउटा प्रश्न सोधिनेछ र 10, 11 एकैबाट टोटल्ली 7 वटा प्रश्न सोधिनेछ। 12 नम्बरकोबाट रहेको छ 12 एकाइबाट शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट 2 वटा प्रयोग तथा बोध तथा ज्ञानात्मक एउटा प्रयोग र 1 उच्च दक्षतामा आधारित रहेर 4 वटा प्रश्न 8 अङ्कको सोधिनेछ। 13 नम्बरमा सूचना तथा संसार प्रविधिबाट पनि 2 वटा अङ्क प्रयोग र ज्ञानात्मक र बोध रहेका छन् भने एउटा प्रयोग रहेको छ। त्यसै गरी सामान्य बौद्धिक परीक्षण यो दुईवटालाई सङ्कलित गरेर एउटा प्रश्न उच्च दक्षताको सोध्छ भने सामान्य बौद्धिकबाट एउटा ज्ञानात्मक र बोध 2 नम्बरको र एउटा चाहिँ प्रयोग गर्ने खालको एउटा प्रश्न सोधिने गर्दछ र यस एकै 13 र 14बाट टोटल्ली 7 वटा प्रश्न सोधिनेछ 14 अङ्कको। यसरी हामीलाई सम्पूर्ण एकाइहरूबाट एकाइ एकदेखि एकाइ 14सम्मबाट 2 खण्ड अन्तर्गत 50 वटा प्रश्न सोधिनेछ। लेभल आई भनेको ज्ञान तथा बोधबाट 25 वटा प्रश्न सोधिनेछन्। दुईटै एकाइबाट ज्ञान तथा बोधबाट 25 वटा प्रश्न, सिप प्रयोग तहका 15 वटा प्रश्न र उच्च दक्षता तहका 10 वटा प्रश्न गरी टोटल्ली 50 अङ्क हामीलाई सोधिनेछ निम्न माध्यमिक तह अन्तर्गतको अनुमति पत्रमा। अब हामीले यहाँ यसमा चाहिँ तयारी गर्नको लागि अब हामीले छनौट गर्नु पऱ्यो। जस्तै सामान्य बौद्धिक परीक्षण सूचना सामान्य बौद्धिक परीक्षणमा तपाईँले टाइम दिन सक्नुहुन्न, धेरै अभ्यास गर्नुपर्छ किनभने धेरै प्रश्नहरू बौद्धिक छन्। यसका हामी पनि हेर्नेछौँ के टपिकबाट आउनेछन् र यसबाट अब तपाईँले यसबाट हामीलाई चाहिने भनेको 50 अङ्क। यसमा यो पाठ्यक्रममा फेरि चाहिँ गलत दियोमा काटिने छैनन् भन्ने किसिमको त्यस्तो उल्लेख पनि छैन, अहिलेसम्म गरेको छैन। यदि पछि परिमार्जित भएपछि तपाईँको त्यस्तो हुन पनि सक्छ, वस्तु बहुबलीमा त्यो पनि हुन्छ। जस्तै यसमा हेरौँ द्रष्टव्यमा मेन पोइन्ट अफ यहाँ पनि रहेको छ। परीक्षा प्रणाली वस्तुगत हुनेछ र वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50 वटा प्रश्न सोधिनेछ भनेको छ। 2 नम्बरमा वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल आईका 50%, द्वितीय तह लेभल आइआईका 30% र लेभल तृतीय तह अन्तर्गत लेभल आइआइआईका लागि 20% हुनेछ भनेको छ। 25 यहाँ रहेका छन् हाम्रो 25, 15, 10 वटा अङ्क भनेको यो पर्सेन्टमा चाहिँ तोकेको छ। 3 नम्बरमा रहेको छ यस परीक्षाका लागि 1 घन्टा समय छुट्याएको छ, 50 वटा प्रश्नको लागि 1 घन्टा छुट्याइनेछ। र 4 नम्बरमा रहेको छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्न उत्तर सही दिएको प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भनेको छ। तर यहाँ चाहिँ अन्य लोकसेवा शिक्षा सेवाको प्रश्न गलत भएमा 25-20% त्यो काटिने जुन हुन्छ काटिने चाहिँ यसमा उल्लेख गरेको छैन। सो 5 नम्बरमा रहेको छ यस पाठ्यक्रममा परेका ऐन तथा नियम कानुन नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रमलाई परेको सम्झनुपर्छ भन्ने रहेको छ। र यो पाठ्यक्रम चैत 2 गतेदेखि लागू हुने गरेको छ भने यो दर्शनको बारेमा जानकारी गराएको छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तै सामान्य बौद्धिक परीक्षणबाट हाम्रो खण्ड खमा सोधिने गर्दछ, यसबाट हामीलाई लगभग 3-4 वटा प्रश्न सोधिन सक्छ। 2 बौद्धिक ज्ञान र बोध किसिमको र एउटा सी प्रयोग र एउटा चाहिँ उच्च बौद्धिकताबाट उच्च क्षमताबाट यो 2 टेकाबाट एउटा प्रश्न सोधिने गर्दछ। अब हामीले पढ्नुपर्ने यसबाट धेरै कुराहरू रहेका छन्। जस्तै यहाँ सामान्य बौद्धिक परीक्षणका गणितीय क्षमताबाट आइक्यू सम्बन्धी धेरै कुराहरू र म्याथमेटिकल सम्बन्धी धेरै कुराहरू रहेका छन्। अब यी सबै एकाइबाट 3 वटा पनि सोध्न सक्छ, 4 वटा पनि सोध्न सक्ने गर्दछ।
अनि अर्को छ यहाँ सूचना तथा संचार प्रविधिका विभिन्न विभिन्न चाहिँ एकाइहरूबाट पनि विभिन्न प्रश्नहरू तिन चारवटा प्रश्न सोधिरहेछन्. शिक्षण सिकाइबाट शिक्षण सिकाइ अनुसन्धान प्रयोगबाट पनि रहेका छन् यी विभिन्न बुदाहरूमा हामीले अध्ययन गर्नुपर्ने रहेको छ. र विद्यार्थी मूल्याङ्कनबाट पनि विभिन्न बुदाहरू रहेका छन्. विद्यार्थी मूल्याङ्कन जुन तपाईँको शिक्षा सेवा आयोगको तयारी गरिरहनु भएका अथवा लाइसेन्सको लागि प्राविको विभिन्न किसिमका चाहिँ शिक्षा सम्बन्धी आधारभूत रहेका विभिन्न ज्ञानात्मक कुराहरू नै रहेका छन्. र यसमा जस्तै लेटर ग्रेडिङको बारेमा रहेको छ, शिक्षामा लेटर ग्रेडिङको बारेमा, विद्यार्थी मूल्याङ्कनको बारेमा विशेष रूपमा, र शिक्षण विधिको शैक्षिक प्रक्रियाको बारेमा यसबाट हामीले प्रश्न सोधिनेछ. पाठ्यक्रम तथा विद्यार्थीको सहायता प्रणालीका पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 तर्फबाट यस्ता विभिन्न कुराहरू चाहिँ रहेका छन् यस एकाइमा. नौ एकाइमा भने आठ एकाइमा रहेको छ कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजनाबाट पनि विभिन्न विभिन्न बुदाहरूबाट हामीलाई सोधिने गर्दछ. सातौँ एकाइमा शैक्षिक सुशासन तथा नेतृत्वबाट पनि विभिन्न इकाइहरूबाट सोधिनेछन् शैक्षिक व्यवस्था र शिक्षण प्रक्रिया अन्तर्गत. गुणस्तरीय शिक्षाबाट पनि धेरै प्रश्नहरू सोधिनेछ. गुणस्तरीय शिक्षाबाट पनि यहाँ मापदण्ड सूचकहरू भयो, गुणस्तरीय अभिवृद्धि गर्ने अभिभावक समुदाय र विद्यार्थीको भूमिकाका बारेमा पनि सोधिने गर्दछ. शिक्षकको पेसागत दक्षताबाट पनि धेरै प्रश्न सोधिन्छन्. स्कुल एज अ लर्निङ अर्गनाइजेसनका रूपमा विद्यालय सिकाइ सङ्गठनबाट जीवन पर्यटन सिकाइ यस्ता विभिन्न तत्त्वहरूबाट पनि हामीलाई सोधिने गर्दछ. शिक्षक सेवा पेसागत भइसक्यो र त्यसपछि हामीले विद्यालय समुदाय सम्बन्धमा पनि हामीलाई स्कुल सिस्टम सब सिस्टम सोसाइटी यिनीहरूको बारेमा पनि सोधिने गर्दछ. र सिकाइ र बाल मनोविज्ञानबाट शिक्षा नवीनतम चिन्तनबाट र नेपालको राष्ट्रिय शिक्षा प्रणालीकोबाट शिक्षा ऐनको बारेमा 2059, 2028 र संशोधित सहित 2059 शिक्षा आयोग नियमावली 2057 शिक्षा अनिवार्य तथा निःशुल्क शिक्षा 2075 तथा नियमावली 2077 अनुसार स्थानीय सरकार सञ्चालन 2074 शिक्षा सम्बन्धी मात्रै राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी इन्चुन घोषणा र दिगो विकास लक्ष्यबाट पनि हामीलाई विभिन्न प्रश्नहरू सोधिनुहुन्छ. र नेपालको संविधानबाट यसको मौलिक हक र राज्यका निर्देशक सिद्धान्त भाग 3 यो हामीलाई सोधिने गर्दछ. र विद्यालयको संरचना र प्रकार चाहिँ हामीलाई सोधिने गर्दछ सामान्य शिक्षाबाट. यो रहेको छ तपाईँलाई प्रस्तुत गरेको निम्न माध्यमिक तह अन्तर्गत अनुमति पत्र लिखित परीक्षाको पाठ्यक्रम नयाँ पाठ्यक्रमको बारेमा जानकारी गराए. तपाईँहरूलाई यस सम्बन्धी निम्न माध्यमिक र यसको पाठ्य अनुमतिको लागि विभिन्न टपिकमा विभिन्न प्रश्न उत्तरहरूको विभिन्न शृङ्खलाहरू तपाईँहरूलाई हामीले यस युट्युब च्यानलमा प्रस्तुत पनि गरेका छौँ. तपाईँले यी युट्युब च्यानलमा गएर इमाला भनेर सर्च गर्नुहोला. ई स्पेस यामियाले माला गरेर तपाईँले सर्च गर्नुभयो भने हाम्रो यस युट्युब च्यानलबाट तपाईँले सम्पूर्ण प्रश्न उत्तरहरूको सङ्गालो हेर्न सक्नुहुन्छ. र तपाईँले यसको लिङ्कमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ. यहाँ समग्र रूपमा विभिन्न आइसिटी सम्बन्धी विभिन्न शिक्षा सेवाबाट शिक्षा सेवाका तयारीका विभिन्न भिडियोहरू रहेका छन्, विभिन्न तयारीका विभिन्न सामग्रीहरू रहेका छन्. यी सम्पूर्ण सामग्रीहरू शिक्षक लाइसेन्सको लागि पनि एकदमै महत्त्वपूर्ण रहनेछन्. आइक्यू सम्बन्धी र शिक्षाका सम्पूर्ण एकै वाइज सम्पूर्ण चाहिँ वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो तपाईँहरूकोमा यहाँ चाहिँ प्रस्तुत गरेको छु. एकै वाइज र विभिन्न किसिमका मोडल सेटहरू पनि यहाँ प्रस्तुत गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँको तयारीलाई बलियो बनाउन सक्नुहुन्छ.